हेलो नमस्कार यो बुक होलिक्सको यो नियमित शृङ्खलामा यो भर्चुअल शृङ्खलामा आज म शैलेन्द्र अधिकारी यहाँहरू समक्ष उपस्थित भएको छु खास गरी म आजको यस शृङ्खलामा सुनिरहेको छ नि है के छ <coughs> सघ दि वेलकम बाई भन्नुहोस् थ्याङ्क यू दिदी म अब सुरु गर्छु खास गरी म आज यो एक घन्टाको बसाइमा दुई तिनवटा दुई तिनवटा चरणमा मेरा आफ्नो केही कुराहरू केही अनुभवहरू र नेपाली साहित्यका केही कुराहरू म यहाँ प्रस्तुत गर्न गइरहेको छु <coughs> खास गरी यो बुक होलिक्सको मार्टिन चौतारीमा हुने चकटी बहसमा यो चैत महिनामा चाहिँ यो निर्वेध उपन्याससँग सम्बन्धित भएर हामी उपस्थित हुन्छौँ भन्ने कुरा भइरहेको थियो तर यो पछिल्लो महामारीको कारण यो चाहिँ त्यहाँ यो कार्यक्रम सम्भव भएन एउटा संयोग पनि आज के परिरहेछ भने त्यो एकात्तरौँ श्रृङ्खला रहेछ र आज म यो भर्चुअल यो यो जुन शृङ्खला चलिरहेछ यसमा पनि म एकात्तरौँ वक्ताको रूपमा नै आइरहेको छु खास गरी मेरो मैले अब साहित्य लेखनको सुरुवाती चरणको केही कुराहरू गर्छु सुरुमा म धादिङमा जन्मेँ म जन् मेरो घर र स्कुलको दुरी पच्चिस तिस मिनट जतिको थियो निलकण्ठ स्कुल धादिङ बेसी सदरमुकाममा छ मेरो बुवा जिल्ला अदालतको सुब्बा हुनुहुन्थ्यो जिल्ला अदालत धादिङ र निलकण्ठ स्कुल चाहिँ नजिक नजिकै भएको कारण त्यहाँ धेरै टिचरहरूलाई बुवाले चिन्ने पनि हामीलाई पढाउने टिचरलाई घरमा बुवाले चाहिँ एउटा मिनी लाइब्रेरी जस्तो स्थापना गर्नुभएको थियो तर के दे, थियो भने हामीलाई चाहिँ एसएलसी पास नगर्दैसम्म दस कक्षा के अरे दस कक्षा एसएलसी पास नगर्दैसम्म कोर्सभन्दा बाहिरको किताब पढ्न अनुमति थिएन तैपनि अब अरू त त्यस्तो धेरै पढिँदैन थियो कथा उपन्यासै लुगी लुगी भए पनि पढिन्थ्यो मलाई के याद छ भने सात कक्षा आठ कक्षातिर पढ्दैमा मैले चाहिँ एकखेर माधवी अब त्यो माधवी के हो कस्तो हो थाहा थिएन बुवाले ल्याउनु भएको थियो बुगाले पढ्नुभएको देखेर मैले पनि पढ्ने कोसिस गरेँ तर तिन चार भन्दा पढ्न सकिनँ तर त्यसको लगतै मैले स्कुलमा नाइन क्लासभन्दा अगाडि नै योजना गर्दा चाहिँ मैले पढेको थिएँ अब महाभारतको कथामा बेसमा आधारित बनाएर लेखिएको ले त्यो चाहिँ एकदम त्यो हजुरबाहरूसँग पनि त्यो सुनिराखेको कथा त्यसलाई मौलिक पारामा लेखिएको यसरी मेरो अलिकति साहित्यिक माहौल बन्दै गइरहेको थियो मेरो दाई हुनुहुन्छ शरद छिराग उहाँ पनि एकदम साहित्य प्रेमी हुने मलाई खास गरी यो नेपाली साहित्यमा अलिक लाग्नलाई अलिकति हौस्याउने भनेर चाहिँ मेरो दाइले हो फेरि खासमा दाइले चाहिँ अब स्कुलमा जे कार्यक्रमहरू हुन्थ्यो दाई त्यो प्रतियोगिताहरूमा सहभागी हुनुहुन्थ्यो पुरस्कार जित्नुहुन्थ्यो त्यसले पनि मलाई पनि म पनि लाग्नुपर्छ है भन्ने जस्तो भइरहेको थियो तर खास गरी लेखनको आरम्भ चाहिँ काठमाडौँ आएपछि मैले गजलबाट गरेको हो आइएड पढ्दै गर्दाखेरि त्यो एउटा सा साहित्यिक माहौलमा भिजियो त्यो बेला खुब चाहिँ साठीको दशक खुब गजल लेख्ने सुन्ने सुनाउने जुन चलन थियो म अनामण्डलीको सम्पर्कमा पुग्यौँ उनीहरू अनामण्डली चाहिँ छन्दमा अथवा बहरमा गजल लेख्ने हरेक हप्ता शनिबार कार्यक्रम गर्ने र त्यो शनिबार यो श्रृङ्खलामा चाहिँ गजल सुन्ने सुनाउने र टिप्पणी गर्ने फलानु गजल यस्तो भयो यस्तो भयो यस्तो भए यस्तो हुनुपर्थ्यो भन्ने किसिमले चाहिँ यो चाहिँ यो हुन्थ्यो त्यस कारण त्यसरी त्यसरी चाहिँ यो कार्यक्रम गर्दै गइयो त्यो म त्यो त्यहाँ सहभागी हुँदै हुँदै पनि गएँ म सहभागी हुँदै हुँदै गएपछि त्यहाँ सुरेश सुवेदी घनेन्द्र ओझा प्रभाती किरण लगायतका केही साथीहरूसँग को उठबसले मलाई पनि गजल बहरमा लेख्नुपर्छ भनेर गजलको बारेमा थप अध्ययन गर्ने थप अनुसन्धान गर्ने र ग बहरमा गजल लेख्ने चाहिँ त्यो एक किसिमको क्रेज बढी भयो सुरुमा मैले गैर बहरका एउटा एउटा सङ्ग्रह दुई हजार चौसठी सालमा निकालेको थिएँ दिन रोएपछि भन्ने त्यसमा चौन्न पचपन्नवटा गजल बहरमा थियो तर पछि अध्ययन गर्दै गर्दै गएपछि गजल बहरभन्दा बाहेक हुन सक्दो रहेछ भन्ने भएपछि अनि छैसठीमा एक सय एक अलग अलग बहरमा हिउँमाथिको जुन भन्ने गजल सङ्ग्रह निकाल्यो त्यसपछि नेपाली गजलमा गजल धेरै गजल लेखिने तर एकदम गजलको समालोचना कम हुने सिद्धान्तको थ्योरीमा चाहिँ अलिकति कम पढ्ने जस्तो पनि भयो त्यो भएपछि अनि मैले होइन गजलमा अलिकति समालोचना पनि गर्नुपर्छ भनेर एक गजल सैद्धान्तिक समालोचना भन्ने एउटा किताब इबुकमा उपलब्ध छ त्यो त्यो पनि तयार गरेँ अनि अलिक पछि भएपछि अब गजल चाहिँ जति खास गरी गजल आ, मुस्लिम परम्पराबाट आएको मुस्लिम परम्परामा बिजोरलाई उनीहरूले महत्त्वपूर्ण मान्ने शुभ अङ्क मान्ने जोर अङ्कलाई उनीहरूले अशुभ मान्ने हुनाले गजल चाहिँ तिन पाँच सात नौ एघार यस्तो सेयर सेयरमा लेख्नुपर्छ भन्ने रहेछन् तर अब नेपालमा चाहिँ त्यो कल्चर पाइँदैन नेपालमा चाहिँ अब जतिसुकै उयसमा भए पनि लेख्ने नै परम्परा छ यो यति उतिमा हुनु परेन जतिमा भए पनि ने लेख्ने नेपाली कल्चर छ अब, अब हरेक शेर फरक फरक हुँदाखेरि पाँचवटा सेर लेख्ने हो भने पाँचवटा कविताहरू लेखा जस्तो गजल हुन्छ त्यस कारण गजल लेख्नु थोरै गाह्रो पनि छ त्यस कारण अक्सर नेपालमा के देखिन्छ भने सरले गजल एकदम बुझिसकेका छन् तिनीहरूले गजल एकदम कम लेखिरहे जस्तो अवस्था देखिन्छ यसो अ केही चाहिँ अग्रज अपवादहरूलाई छोड्ने हो भने जस्तो बुद राणा ज्ञानु ज्ञानुवाकर पौडेल अथवा चाहिँ ललिजन रावल मनुम राजाकी केही पुराना स स्रष्टालाई छोड्ने भने अहिलेका स्रष्टाहरू चाहिँ लेखनको आरम्भ गजलबाट गर्ने र त्यसपछि अन्य विधामा सिफ्ट हुने चाहिँ यो जुन एउटा कल्चर छ अब यो कल्चरको कारण पनि के हो जस्तो लाग्छ मलाई भने के हो गजल चाहिँ हरेक सेर आफैमा पूर्ण हुने हुनुपर्ने हुँदाखेरि एउटा सेर एउटा उत्कृष्ट कविता हुनु पऱ्यो त्यो भएन नहुँदाखेरि चाहिँ बुझ्दै बुझ्दै गइन्छ तर पछि लेखाइ कम हुन्छ सँगसँगै अब अध्ययन पनि हुनु जरुरी छ त्यसमा मेरो पनि अब लगभग लगभग लग लग कन्डिसन अब त्यही भयो मैले छैसठी पछि मेरो गजल सङ्ग्रहकै हिसाबमा गजल चाहिँ निस्केको छैन त्यसपछि म आख्यानतिर लागेँ पनि अब समालोचना चाहिँ मेरो बहत्तरमा हो गजलको गजलको समालोचना सिद्धान्त र समालोचना अहिले पनि लागिरहेछु म बिचमा तपाईँलाई एउटा गजल सुनाउन चाहेँ यो छैसठी सतसट्ठीतिर लेखिएको गजल यो मुजारे बहरमा छ म वाचन गर्छु गाउन मेरो स्वर त्यति धेरै राम्रो छ होइन गाउन दिँदैन स्वरले मुजारे बहरको एउटा गजल यहाँ वाचन गर्छु त्यसपछि बाँकी कुरा गर्छु म पिउने बसेछ बानी गल्ती भएछ मेरै पिउने बसेछ बानी गल्ती भएछ मेरै जीवन भयो खरानी गल्ती भएछ मेरै हाम्रै कथा छ प्यारो लेखौँ भन्यौ र लेखेँ हाम्रै कथा छ प्यारो लेखौँ भन्यौ र लेखेँ आधा भन्यो कहानी गल्ती भएछ मेरै पिउने बसेछ बानी गल्ती भएछ मेरै साथी सरा मेरो बिर्सन्सु भन्छु पिउँछु साथी सरा मेरो बिर्सन्सु भन्छु पिउँछु यस्तै छ जिन्दगानी गल्ती भएछ मेरै पिउने बसेछ सबानी गल्ती भएछ मेरै खास गरी यो हामीले हिन्दी र उर्दू हेर्ने भने चाहिँ गजलले एकदम सुकुमल भाव लिने गजलमा नेपाली गजलमा पनि खास गरी यो बिरसका चाहिँ त्यो अभिव्यक्त हुने गरी अथवा त्यो अलि श्रुतिकटु हुने खालका शब्दहरू चाहिँ गजलले मन पराउँदैन गजलले चाहिँ खास गरी अलि लालित्यपूर्ण शब्दहरू जुन श्रुति मधुर छ अलिक अलिकति शान्त रसको अथवा करुण रसको भाव गजलमा आयो भने त्यसलाई उत्कृष्ट मान्छन् यद्यपि नेपालीमा त त्यसको परम्परा अलिक फरकै छ अब गजललाई मैले त्यति धेरै कुरा गरिनँ गजलको बारेमा हर छुट्टै उसमा कुरा गर्नुलाई मैले मेरो लेखनको आरम्भ गजलबाट भएको कारणले थोरै गजललाई यहाँ जोड्न खोजेँ यद्यपि गजलमा अब केही बहसहरू केही विवादहरू छन् बहरमा हुनुपर्छ कि हुनु पर्दैन हुनु पढिने पर हुनुपर्छ कि गाइने हुनुपर्छ भन्ने कुराहरू पनि छन् अब खास गरी गजलको सिद्धान्तलाई हेर्ने हो भने गजल चाहिँ पढिने गजल खासै त्यति धेरै देखिँदैन जुन फारसीमा जुन अरबीमा जुन उर्दूमा हिन्दीमा त्यो देखिँदैन अब नेपालीमा चाहिँ गजल पढिने गजलको रूपमा पनि लेखिएको छ त्यस कारणले यो धेरै बहस पनि भइरहेछ अब यो बहसतिर अहिले यतातिर नजाउँ अहिले यति मात्रै भनौँ कि पहिला सबभन्दा धेरैभन्दा लेखन, धेरै लेखौँ लेख्नु धेरै लेख्नु लेख्नुभन्दा नि उत्कृष्ट लेखौँ गुणात्मक लेखौँ सङ्ख्यात्मकतालाई ध्यान नदिउँ त्यसपछि बहस हुँदै गर्छ अब म थोरै उपन्यासको कुरा गर्छु त्यसपछि म निर्वेद उप निर्भेदमा आउँछु नेपाली उपन्यासको परम्परा हेर्ने हो भने नेपाली उपन्यास उन्नाइस सय एकानब्बेबाट नेपाली उपन्यास आधुनिक कालखण्डमा आइपुग्यो अब साहित्य पूर्वीय साहित्यलाई हेर्ने हो भने पूर्वीय साहित्यमा उपन्यासको परम्परा खासै लामो छैन जस्तो जति नाटकको छ जति कविताको अथवा महाकाव्य खण्डकाव्य कविताको छ त्यति ठुलो इतिहास हामी आख्यानको भेट्दैनौँ आख्यानमा पनि कथा कथाको त लोकथाका हिसाबले केही भेटिन्छ तर लोक कथाका हिसाबले केही भेटिन्छ तर यसमा उपन्यासका हिसाबले त्यति धेरै आइसकेको पुरानो परम्परामा आएको जस्तो देखिँदैन यसको कारण अब के छ अब आख्यानका हिसाबले हामी उन्नाइस सय एकानब्बेलाई मान्छौँ आधुनिक काल आधुनिक काल हुनु त कविताको आधुनिक काल पचहत्तर हो उन्नाइस सय पचहत्तर कविताको आधुनिक काल र उपन्यासको आधुनिक काल त्यति धेरै तात्विक भिन्नता त छैन तैपनि अब माध्यमिक कालमा प्राथमिक कालमा जति कविताहरू का लेखिए जति नाटकहरू लेखिए त्यति उपन्यास अथवा कथा लेखिँदै लेखिएन अब कथालाई लोकथाले थोरै जीवन्त तुल्यायो अहिलेसम्म आइपुग्यो तर हामी प्राथमिक वा माध्यमिक कालीन उपन्यास खोज्ने हो भने त्यसको त्यति धेरै ऊ भेटिँदैन अब पछिल्लो समय उपन्यासमा प्रयोगको निकै धेरै कुरा आइरहेको छ अहिले विश्वमा अब हामीले पूर्वीय सब पूर्वीय साहित्य अन्तर्गत हेर्ने हो भने त साहित्यका चार विधा भनेर पढ्यौँ पढायौँ आयौँ तर अहिले वर्तमान समयमा चाहिँ आख्यान र गैराख्यान भनेर आइरहेको छ र सबभन्दा धेरै पढिने विधा अहिले आख्यानै हो अहिले कविता गैराख्यानमा अलिकति बायोग्राफी थोरै पढि पढिन्छ पनि सबभन्दा धेरै वर्तमान समयमा आख्यान पढिन्छ र लेखिन्छ र त्यसको प्रभाव नेपालमा पनि छ र नेपालमा जुन पछिल्लो समय पछिल्लो गएको एक दशक एक दशक भनौँ जुन किसिमले पढ्ने माहौल पढ्ने कल्चर रिडिङ कल्चरको विकास हो जुन किसिमले अभिभावकहरूले पनि बच्चा आफ्ना बच्चाहरूलाई पनि पढाउनुपर्छ कि कोर्सको कुरा किताब विज्ञान मन्त्रालयले के, केही केही पनि काम छैन भन्ने किसिमको जुन चेतना जागृत भयो त्यसले पनि निकै ठुलो असर पुर्याइरहेको छ यो रिडिङ कल्चरमा जस्तो मलाई याद छ हामीले पढ्ने बेलामा हामीले हामीले पढ्ने बेलामा हामीलाई कोर्सो किताबभन्दा बाहेक अरू पढ्न छुट थिएन मलाई नै याद छ म हाम्रो घरमा कहिले सुस्तानी पढिएन अब मलाई अहिलेसम्म सुस्तानी कथा थाहा है सबैतिर सबै घरमा सुस्तानी पढ्थे तर मेरो चाहिँ बुवाले के भन्नुहुन्थ्यो भने एसएलसी दिएपछि एसएलसीलाई भयङ्कर ठुलो मानिन्थ्यो अहिले जस्तो या अहिले जस्तो या एसएलसी वा यसिईको जस्तो अवधारणा थिएन अठाइस पर्सेन्ट तिस पर्सेन्ट बत्तिस पर्सेन्ट पास हुन्थ्यो त्यस कारण एसएलसी पास हुँदाखेरि चाहिँ त्यो टोलमा गाउँमा नै ठुलो चाहिँ अझ फर्स्ट डिभिजनमा पास गर्ने भने त त्यो झन् ठुलो कुरा हुन्थ्यो त्यस कारणले त्यो बेला के थियो जस्तो मेरो घरमा थियो अक्सर घरमा पनि त्यही थियो पढ्ने भनेको कोर्सको किताब पढ्ने नम्बर धेरै ल्याउनु पर्यो भन्ने थियो अब अहिले त्यो छैन अहिले हामी बाल साहित्यमा पनि हेर्ने हो भने निकै धेरै चाहिँ बाल साहित्यका प्रकाशन गृहहरू भेटिन्छन् मान्छेले बच्चालाई सानैदेखि अन्य कुरा चाहिँ साहित्यमा पढ्ने पढाउने लेख्न लगाउने यो कल्चर छ अब उपन्यासमा आउँदाखेरि उपन्यास जुन पछिल्लो समय उपन्यासको एक किसिमको बाढी आयो साहित्यकार बन्न उपन्यासै लेख्नुपर्छ भन्ने कुरा पनि भयो र त्यसमा निकै धेरै मान्छेहरू लेखकहरू साहित्यमा उपन्यास लेख्नु भनेर आइपुगे अब यसले उपन्यास यो साहित्यको बजारलाई यसले राम्रो मात्रै चाहिँ गरेन हुन त हरेक कुरामा राम्रो पनि हुन्छ नराम्रै नु, नै हुन्छ तर हामीले पछिल्लो तिन चार वर्ष हेर्ने हो भने त्यसको दुष्परिणाम पनि हामी नेपाली उपन्यासले देख्यो हेर्नुहोस् मलाई त्यस्तो लाग्छ सा। सामान्य विषय अब अबमा लेखिदिने र सामान्य विषयमा रिसर्च पनि नगरिकन सामान्य चाहिँ पुराना जुन किसिमको चाहिँ यो हिन्दी अथवा नेपालीकै पनि एक किसिमको जुन एउटा प्रेम प्रेमका फेरि मैले प्रेम लेख्नु नराम्रो हो भन्न खोजेको त होइन तर प्रेम लेख्ने पनि जुन एउटा शैली हुन्छ एउटा तरिका हुन्छ अहिले यहाँ चाहिँ पछिल्लो समय के भइरहेको थियो भने उपन्यास बिक्री हुन्छ भनेपछि कोठामा बसेर दस दिनमा उपन्यास तयार गरिदिने पन्ध्र दिनमा उपन्यास तयार गरिदिने यो कल्चरले अलिकति किताबको बजारलाई बिगारेको थियो एउटा कुरा दोस्रो कुरा फेरि पाठकले किताब कसरी छान्ने भन्ने कुरामा सबभन्दा चाहिँ ठुलो समस्या सृजना भइरहे पनि देख्छु म बजारमा कति कति किताब आइरहेका छन् अब त्यो किताबलाई कसरी कसरी छान्ने मेरो रुचि अनुकूलको किताब कुन हो भनेर पाठकले कसरी पत्ता लगाउने भन्ने कुरा पनि यसमा आइरहेछ अब मैले उपन्यास लेख्न सुरु गर्दाखेरि खास गरी मैले मेरो उपन्यास लेखन यो बहत्तर साल चाम्चुनबाट सुरु भएको मैले उपन्यास लेखनको समयावधि तिन वर्ष जति यसलाई उपन्यासलाई समय, उपन्यास समय खर्चिएँ यो तिन वर्षमा मैले लगभग दुई वर्ष जति उपन्यासको विषयवस्तु यो निर्वेध उपन्यासको विषयवस्तुलाई रिसर्च गर्ने खर्च खर्च गरेँ अब यसको केही थोरै निर्वेदसँग जोडिएका केही थोरै रमाइला कुराहरू केही सुनाउँछु मेरा केही अनुभूतिहरू सुनाउँछु खास गरी उपन्यास लेख्नै पर्छ भन्ने त थिएन तर एउटा विषय के विषयले चाहिँ मेरो दिमागमा छोइरहेको थियो भने हामी यमपिल पढ्दाखेरि हामीले पूर्वीय दर्शन पढिरहेका थियौँ पूर्वीय दर्शन पढ्दाखेरि कुरा सिद्धान्त पढियो तर यसको बारेमा मान्छेहरूले नेपाली उपन्यास आफूले जे पढिन्छ अथवा नेपाली कविता पढिन्छ यसमा हाम्रो यो दर्शनको विषयलाई चाहिँ आख्यानीकरण गरिएको विषय भेटिएन नभेटेपछि मैले यो विषयमा लेख्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ त्यो मैले चाहिँ सत् म सत्तरी एकहत्तरको एमपिको ब्याज हो त्यो बेलादेखि मैले थोरै सोचिराखेको थिएँ यो यसको आख्यानीकरण गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा त्यसपछि पछि मैले मेरो एकजना मित्र हुनुहुन्छ संस्कृत साहित्यको खास गरी वेदको उपप्राध्यापक हुनुहुन्छ रूपक अलङ्कार मैले उहाँसँग चाहिँ केही यो विषयमा केही कुरा गरेँ मैले भने यो एकदम यो पूर्वीय दर्शनलाई आधारित बनाएर आख्यानिकरण भएको छैन तपाईँ चाहिँ वेदसम्म अध्ययन गर्नुभएको छ वेदमा चाहिँ आचार्य गर्नुभएको छ वेदकै उपप्राध्यापक हुनुहुन्छ तपाईँ यो विषयमा कलम चलाउनुहोस् भने उहाँले म कवितामै रमाइराखेको छु भने जस्तो कुरा गर्नुभयो त्यसो भयो भने म यसमा म किन नगर्ने भन्ने लाग्यो मलाई त्यसपछि म बिस्तारै म पशुपतिर गएर सबभन्दा पहिला मैले विषयवस्तु खोज्ने भन्दाखेरि पनि सबभन्दा पहिला चाहिँ म सिधै जोगीहरूको सङ्गतमा गएर हाम फालिएँ एकैचोटि अन्धकारमा गएर हाम फालिएँ पशुपति गएँ जोगीहरूको सङ्गत गरेँ त्यहाँ राम मन्दिर बसेँ एक दुई रात त्यहाँका त्यो वनकालीको उकालोमा चढ जाँदाखेरि जुन जायाँ बायाँ जुन हाम्रा लट्टे बाबाहरू बसिरहेका हुन्छन् उनीहरूसँग घन्टौँ बसेँ बसे। सुरु सुरुमा दुई दिन चार दिन पाँच दिन मौन बसेँ हेरेँ उनीहरू क्रियाकलाप मात्रै हेरेँ पछि थोरै थोरै बिस्तारै बिस्तारै गफ गर्दै गएँ त्यसपछि मलाई के लाग्यो भने यो कुरा चाहिँ एकदम अपूर्ण रहेछ भनेपछि अलिकति म आश्रममा पनि जानुपर्छ भन्ने किसिमले म चाहिँ काठमाडौँमा भएको दुईवटा आश्रम गएँ एउटा पशुपतिको चाहिँ पश्चिम गेट लिएर छ एउटा अन्नपूर्ण आश्रम मलाई हाम्रो आरके अदित्त गिरी हुनुहुन्छ एकजना उहाँले खुब चाहिँ यो जोगीहरूसँगको चिन्जान र भेटघाटमा उहाँले एकदम महत्त्वपूर्ण सहयोग गर्नुभयो त्यहाँ त्यो अन्नपूर्ण आश्रममा हाम्रो आरकेजीले भएको जना बाबा हुनुहुँदो रहेछ सुरुमा चाहिँ बाबा भेट्नु भेट्नुभएको बाबा चाहिँ राजस्थान जानुभएको रहेछ त्यसपछि बाबा आउने नआउने बाबाहरूको त केही टुङ्गो नहुने त्यस कारणले अब त्यो बाबा ती बाबालाई नै पर्खिएर लगभग लगभग लग, पाँच महिना जति समय गयो एक दिन अचानक आर्केजीले फोन गर्नुभयो बाबा आइपुग्नु भएको रहेछ लजाउँ भन्नुभयो त्यसपछि हतारै हतारमा लाग्यो बिना तयारी पाँच साढे पाँच बजेतिर बिना तयारी लाग्यो खास गरी अब यो त्यहाँ बाबासँग के क्वेसन सोध्छु भन्ने कुराको पनि तयारी गर्न पाइएन अब बाबा आउनुभयो ल भेट्नुपर्छ भन्ने गयो भेट्यो मलाई एक डेढ घन्टा बस्छु भन्ने लागेको थियो भरे बाह्र एक बजे पाँच बजेदेखि बाह्र एक बजीतिरसम्म चाहिँ त्यहाँ बाबासँग गफ गाफ भयो त्यसपछि बाबाले मलाई भन्नुभयो ल तपाईँ मैले चाहिँ म यस्तो यस्तो भने मैले यस्तो यस्तो थोरै थोरै लेखेछु मेरो विशेष यस्तो छ मलाई चाहिँ यो बाबाहरूको जीवनीको बारेमा म थप जान्न खोजिरहेको छु यस्तो गर्दाखेरि चाहिँ यो फेरि यो सम्प्रदायमा आँच आउनु पनि भएन के हुन्छ यहाँ यो मैले थाहा पाएँ भन्दा बढी चाहिँ जीवनशैली कस्तो हुन्छ भन्ने किसिमले पनि मैले कुरा गरेँ त्यसपछि त्यहाँ जसले उपन्यास पढ्नुभएको छ त्यो त्यो उपन्यासमा हरिद्वारको कुरा छ अब हरिद्वारमा चाहिँ हामीले नेपालमा अहिलेसम्म देखेका थियौँ एउटा चाहिँ मान्छे हिन्दू कल्चरमा खास गरी मान्छे मरेपछि जलाउने एउटा एउटा सन्यासीहरूले चाहिँ सन्यासीहरूलाई गाड्ने यो दुईवटा कल्चर छ हरिद्वारमा चाहिँ जल समाधि हुने रहेछ यो जल समाधि सुने चाहिँ जल समाधि हुन्छ भनेर बाबाजीले भनिसकेपछि मलाई यसको बारेमा थप चाहिँ कुरा जान्न मनलायो अब त्यसपछि अब के हुने रहेछ भनेर रहे बुझ्दै गएको त हरिद्वारमा त्यो मलाई जुन अन्नपूर्ण आश्रमको बाबा हुनुहुन्थ्यो राजनगिरी बाबा हो स्वामी राजनगिरी उहाँले भन्नुहुन्थ्यो इन्डियामा बाइस करोड बाबाहरू छन् र बाँकी सात करोड चाहिँ टोटल उन्तिस करोड बाबाहरू छन् सात करोड चाहिँ बाबा बनेको प्रमाणपत्र लिइसकेका छन् बाइस करोड चाहिँ प्रमाणपत्र लिने लाइनमा छन् भन्नुहुन्थ्यो भनेको बाबाहरूसँग पनि एक किसिमको स्कुलको सर्टिफिकेट जस्तो प्रमाणपत्र हुने रहेछ त्यहाँ चाहिँ त्यो प्रमाणपत्र पढ्न चाहिँ आफ्नो इच्छाअनुसारको भेट भेटी चढाएर पढ्न चाहिँ पाइने रहेछ हेर्न पाइने रहेछ उहाँले त देखाउनु हुँदो रहेछ मलाई चाहिँ त उहाँले तपाईँले यस्तो गर्नुभयो म तपाईँलाई देखाउँछु भनेर उहाँले मलाई चाहिँ उहाँ चाहिँ उहाँको गुरुको बिना गुरु बाबा बनिँदो रहेन रहेछ उहाँको गुरुको उसलाई कुन अखाडाले सन्यासको त्यो प्रमाणपत्र दियो त्यो सन्यास त्यो अखाडामा सन्यास प्रमाणपत्र पाउनुभन्दा अगाडिसम्म सन्यासी बन्नका लागि के के प्रोसेसहरू पुरा गर्नुपर्छ भन्ने कुरा हुँदोरहेछ यहाँ गण गणेश पौडेलले भन्दै हुनुहुन्छ उन्तिस करोड हाइट भन्दै हुनुहुन्छ यो उन्तिस करोडको केसमा मलाई पनि सुरुमा लागेको थियो उन्तिस करोड छ भन्ने लागेको थियो तर ती स्वामी राजन बाबाले राजनगिरी बाबाले के बताउनु भयो भने हामीले देख्छौँ जोगीहरू कसरी खालान् कसरी बस्लान् होइन यसो हेर्दाखेरि जीवन कतिपयको जीवन वैभवशाली पनि छ भन्ने हामीलाई लाग्छ तर त्यो त्यहाँ बुझ्दै गएपछि त्यो एकदम स्वाभाविक हुने रहेछ अब उनी उनीहरूको चाहिँ जुन सम्प्रदाय छ सम्प्रदायमा चाहिँ उनीहरूको त आफन्त त कोही छैन उनीहरूको परिवार त छैनन् उनीहरू त त्यो सबै कुरा छोडेर बिर्सेर हिँड्ने छन् त्यस कारण उनीहरू एकले अर्कोलाई पर्दा सहयोग गर्ने रहेछन् सो ती राजनगिरी स्वामीले के भन्नुहुन्थ्यो भने स्वामी बन्ने बेला चाहिँ उनको जुन अखाडा छ त्यो मठमा बस्ने मान्छेहरूलाई अखाडा भन्दा रहेछन् त्यो अखाडामा हुने सारा मान्छेहरूलाई चाहिँ जो जो आउँछन् बाहिरबाट पनि आउँछन् त्यो चाहिँ आश्रममा तिनीहरू सबैलाई भोज खुवाउनु पर्ने रहेछ भनेपछि अब एउटा सामान्य चाहिँ स्वामी बन्न गएको मान्छेसँग कहाँ पैसा हुन्छ त्यत्रो भोज खुवाउने त्यो अन्नपूर्ण आश्रममा हामी जाँदैमा लगभग लगभग पाँच सयजना जति मान्छेलाई पुग्ने दाल तरकारी अचार यो सारा पकवानहरू बनिरहेको थिए भनेको एउटाले एक एउटाले एक रुपियाँ दियो अर्कोले एक रुपियाँ दियो अर्कोले एक रुपियाँ दियो गऱ्यो भने पनि उन्तिस करोडबाट उठ्दा फेरि फिफ्टी पर्सेन्टले मात्रै दियो अथवा फोर्टी पर्सेन्टले मात्रै दियो भने त्यहाँ उनीहरूसँग टन्नै त्यो त्यसरी कलेक्सन हुने रहेछ यो सङ्ख्या अझै बढ्ला जस्तो लाग्छ मलाई यो सन्यासीहरूको सङ्ख्या अब म यहाँ जल समाधि कुरा गर्दै थिएँ जल समाधि चाहिँ अब त्यो उन्तिस करोड मान्छे छन् उन्तिस करोड मान्छे मध्ये नेपालमा त कति करोड होला बढी भयो दुईदेखि तिन लाख दुई तिन लाख पनि छैन नेपालमा सन्यासीहरू ने अब ती उन्तिस करोड मध्येको मेक्सिमको गन्तव्य स्थल भनेको हरिद्वार अब त्यो हरिद्वारमा चाहिँ अब उन्तिस करोड मान्छे मध्ये कहिले को मर्ला कहिले को मर्ला सामान्य मान्छेहरू सामान्य भनेको सामान्य जोगीहरू मऱ्यो भने त्यो जो जोगीहरूले जुन त्यो राम राम नाम सत्य अथवा सीताराम अथवा के को त्यो फेटा बाँधेर हिँडिरहेका हुन्छन् त्यो मरेपछि त्यही फेडामा बाँधेर नदीमा हुर्याइँदो रहेछन् माछाले खान्छ सकिन्छ अलिकति अलिकति ठुलो जस्तो कुनै मठको चाहिँ मठाधीशहरू अलिक कुनै अखाडाको चाहिँ अलि सिनियर सन्यासीहरूको मृत्यु भयो भने चाहिँ उनीहरूलाई चाहिँ बाकसमा राखेर रा। अनि त्यसपछि फुलमालाले चाहिँ चन्दन सन्दन लेप लेपसेप लगाएर फुलमाला चाहिँ त्यो सिँगारेर त्यो बाकसलाई सिँगारेर लासलाई सिँगारेर अनि त्यो बाकसै सहित नदीमा बगाइदिँदो रहेछन् यसलाई जल समाधि भनिँदो रहेछ नेपालमा अब जल समाधिको कल्चर छैन अब नेपालमा सबभन्दा ठुलो घाट नेपालको हेर्ने हो भने अब पशुपतिको आर्यघाट हो अब पशुपतिको आर्यघाटमा जल समाधि गर्न सक्ने कल् कन्डिसन पनि छैन कति नै पानी छ बगाएर कहाँ लिएर जान्छ र त्यहाँ पो गङ्गामा जल समाधि हुने रहेछ अब निकै धेरैलाई त माछाले खाँदोरहेछ रहेछन् तर माछाले खाएर पनि नसकिने माछाले मासु मासु खाने भयो त्यो एक दुईवटा भए पो त्यो धेरै नै भएपछि त त्यो त्यो चाहिँ माछाले खाएर कुहिएर बाँकी बसेको त्यहाँ अस्ति पन्ध्रहरू भयङ्कर देखिने यो एक किसिमको त्यो चाहिँ जल समाधिको कल्चर रहेछ त्यो अब यो सबै चाहिँ बुझिसकेपछि अब होइन अब यसलाई अब आख्यानीकरण गर्दा फेरि अब सिधै दर्शन मात्रै भयो भने उपन्यास किन पढ्ने अब यसलाई आख्यानिकरण गर्नुपऱ्यो थोरै दार्शनिक फ्लेभर पनि आओस् थोरै जीवनसँग पनि जोडियोस् अब यो निर्वेद उपन्यासमा मैले चाहिँ बाबाहरूको जे जे कुराहरू जस्तो जल समाधि कुरा बाबा बन्ने प्रोसेसको कुरा होइन जे जे कुरा छन् ती सबै फ्याक्ट हुन् मैले आफैले रिसर्च गरेर आफैले सोधेर खोजेर यहाँ कुनै कपोल कल्पित कुरा छैन किनभने म यो लेख्दै गर्दाखेरि मलाई हाम्रो रूपक अलङ्कारजीले पनि बारम्बार के भनिरहनु भएको थियो भने यो कुनै सम्प्रदायको विचारमाथि आस्थामाथि ठेस नलागोस् है भन्दै हुनुहुन्थ्यो त्यसपछि मैले आरकेजीले पनि अब यो यस्तो छ गुरु यस्तो हुनुहुन्छ भनेपछि गुरुसँग मैले यो कुरा होइन भने म बरु यसलाई काट्छु तर हाम्रो यहाँ अनुकूल प्रकाशजीले भन्दै हुनुहुन्छ बाबाहरू पनि वर्गी विभेद हुने रहेछ भनेर भन्नुभएको छ यो त हुने हुने रहेछ बाबाहरूमा कस्तोसम्म कति कस्तो वर्गी विभेद हुने रहेछ भने तपाईँ आश्रममा जानुभयो भने जो आश्रम जो आश्रमको जस्तो मठाधीश हो जो सिनियरहरू छन् अहिले पहिल्यै सन्यासी लिइसकेको उनीहरूले चाहिँ त्यहाँ केही काम गर्दैनन् तर अब त्यहाँ चाहिँ अब आश्रममा बस्नेहरूको त त्यहाँ दुई सय तिन सय चार सयजना मान्छेहरू भने त बिहान खाजा खाना खानुपऱ्यो बेलुका खाना खानु खानुपऱ्यो उनीहरूलाई पकाउनु पऱ्यो खा भाँडा त सबैले आफूले खा आफैले माछन् तर बनाउनु पऱ्यो त्यो तरकारी काट्नु पऱ्यो अचार बनाउनु पऱ्यो त्यो चाहिँ अब चाहिँ अलिक जुनियर चाहिँ स्वामीहरूले गर्ने रहेछन् अनि अब सम्बोधनमा विभेद त भइ नै हाल्छ सम्बोधनमा त यो नर्मली हि पशुपतिको त्यो हाम्रा जुन लट्टे बाबाहरू छन् उनीहरूलाई भेट्यो भने पनि सम्बोधनमा विभेद हुन्छ मैले शिवरात्रिमा चाहिँ त्यो राम मन्दिरमा एउटा एकजना नेपाली बाबालाई भेटेँ उनको नामै नेपाली बाबा रहेछ अनि आफूलाई म जान्ने एकदम त्यो त्यो ग्रुपमा चाहिँ मैले जान्ने मान्छे नि भन्दा भन् भन्दा रहेछन् मेरो विचारमा उमेर त्यस्तै अट्ठाइस तिसको थियो होला उनले चाहिँ त्यहाँ कसैलाई पनि तिमी वा तपाईँ भएन सिधै तँ भने उनलाई चाहिँ स्वामी महाराज तपाईँ यस्तो भन्नुहोस् नि तर उनीहरूले चाहिँ सिधै जो आउँछन् उनीहरूलाई चाहिँ तँ भने मैले ती बाबालाई सोधेँ तपाईँको घर कहाँ भनेको चाबेल भन्नु तपाईँको बाबा मम्मी आउनुहुन्छ होला यहाँ भेट्न आउनुहुन्छ आउनुहुन्छ कि आउनुहुन्छ अनि तपाईँ बाबा आमालाई पनि तनै भन्नुहुन्छ वन भनेको मेरो पहिला बाबामा थियो अब म बाबा भइसकेपछि के को बाबा आमा ती सब बाबामा पनि अब चेला हुन् मेरो भन्दै हुनुहुन्थ्यो यो एउटा एक एक किसिमको कल्चर त्यहाँ पनि छ यो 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 विवेकको कल्चर भनेको यो हाम्रो चाहिँ मस्तिष्कमा यो अचेतन मनमा जोडिएर आएको छ यो त्यति सजिलै जाला आजको भोलि जाला भन्ने जस्तो मलाई लाग्दैन अब त्यो त्यहाँ मैले त्यहाँ मैले त्यहाँ पनि देखेँ त्यही भएर मैले त्यो उपन्यासमा यसलाई जस्ताको जस्तै लिएर राखेको छु त्यसपछि निर्वेदमा मैले एउटा कुरा के देखाउन खोजेको थिएँ भने जुन अब इन्डियन कल्चरमा एकदमै धेरै छ नेपालको पहाडतिर पनि छ यो तराईतिर मलाई थाहा भएन इन्डियामा छ भनेपछि पक्कै तराईतिर पनि होला यो जुन इन्डियामा माङ्गलिक प्रथा छ पहाड नेपालको पहाडतिर चाहिँ मूल प्रथा छ यो प्रथाको बारेमा पनि मैले त्यसमा त्यो थोरै चर्चा गरेछु यस यो च यो मूल पर्ने बेलाको कुरा के हुने रहेछ कस्तो हुने रहेछ अभिभावकहरूले के गर्दा रहेछन् भनेर बुझ्नलाई मैले लगभग लगभग नौदेखि दसजना चाहिँ जो चाहिँ यो माङ्गलिक भएर जन्मिए अझलाई समाजले चाहिँ ज्योतिषीय शास्त्रीले चाहिँ माङ्गलिक भन्यो उनीहरूलाई चाहिँ उनीहरूको जीवन के छ सा, उनीहरूको सानोमा चाहिँ कस्तो भयो उनीहरूको भनेर मैले चाहिँ आठ दसजनासँग सोधेँ केही ज्योतिषी विद्वान मित्रहरूसँग पनि मैले अथवा कतिपय गुरुहरूसँग पनि मैले चाहिँ ज्योतिष परम्परामा चाहिँ यसको के छ यसको यसको औषधि के कसरी चाहिँ यसको ट्रिटमेन्ट गर्छन् होइन ज्योतिषमा त हरेक कुराको ट्रिटमेन्ट हुन्छ हात देखाउनु गयो भने पनि फलानु भयो भने चन्द्रमा लगा फलानु माटीको लगा भनेर राख्या हुन्छन् के छ ज्योतिषमा यसको भनेर मैले त्यो किसिमले पनि यसको बारेमा थोरै बुझेको थिएँ तर अब यो यसको बारेमा चाहिँ एउटा इन्ट्रेस्टिङ घटना छ मसँग यो सकिने बित्तिकै यो किताब बजारमा आएपछि एकजना मेरै एकजना मित्रले यो एक किताब पढ्नु भएछ त्यसपछि उहाँले अर्को एकजना मित्रलाई भन्नुभएछ अरे सलिन्द्रल त मैले म यस्तो भनेर भनेको थिइनँ तर यो चाहिँ यो जुन मूल परेको अथवा माङ्गलिक कुरा छ यो त मलाई नै हेरेर लेखा जस्तो लाग्यो भनेर उहाँले भन्नुभएछ भनेको यो चाहिँ यो अब केही पर्सेन्टेजमा यो छ यो मान्यता छ र उनीहरूलाई चाहिँ अब समाजले त गर्दैन यो समाजसँग गर त्यो समाजमा त्यो थाहा नै हुँदैन तर परिवारमा के चाहिँ केही छ यो यो कुरा छ त्यहाँ त्यसपछि मैले चाहिँ यो एउटा सामान्य सामान्य जीवन चलाइरहेको मान्छे चाहिँ कसरी जोगी बन्न पुग्यो भन्ने कुराको एउटा यात्राको कथा छ त्यो यात्रामा चाहिँ मैले बाल्यावस्थाको कुरा युवा अवस्थाको कुरा र जोगी बन्ने कुराको यो चरण चरणको कुरालाई त्यहाँ प्रस्तुत गरिरहेछु भनेको सामान्यतया मान्छे चाहिँ सन्यास ग्रहण गर्नलाई चाहिँ मान्छेले चाडा कुरा छोड्नुपर्छ भन्ने शास्त्रमा भन्छ काम क्रोध लोभ मोह अब जसले यो काम क्रोध लोभ मोह छोड्छ त्यसलाई चाहिँ मोक्ष प्राप्ति हुन्छ भन्ने जुन शास्त्रीय मान्यता छ त्यो शास्त्रीय मान्यतामा बहस गर्ने थुप्रै ठाउँहरू छन् तर अब छोड्न सकेको चाहिँ छ कसले भन्ने कुरा चाहिँ प्रमुख कुरा हो काम क्रोध लोभ मोह छोड्न सकेको छ कसले यदि उसले छोड्न सक्यो भने चाहिँ ऊ सन्यास सन्यासको मार्गमा मात्रै गएन कि उसलाई त सिधै परमपद प्राप्ति हुने भयो वेदा दर्शनले त यही कुरा भन्छ भनेपछि अब यो उपन्यास लेख्दै जाँदाखेरि मलाई चाहिँ के लाग्यो मैले सुरुमा कसरी सुरु गरेको थिएँ भने यो निर्वाणानन्द जुन पात्र छ त्यही पात्रलाई म यसलाई चाहिँ सन्यासको चाहिँ चरम बिन्दुमा लिएर गएर चाहिँ छोड्छु भन्ने लागेको थियो तर उपन्यासको इन्डिङ लेख्दै जाँदाखेरि उपन्यासको इन्डिङमा यो पात्रले गर। सुसाइड गर्यो सुसाइड गरेपछि म तिन चार महिना अल्मलिएँ जुन नायक थियो त्यो नायकले सुसाइड गर्यो भनेपछि एउटा फेरि मनमा फेरि अर्को तनाव के भयो भने सबै बाबाहरू चाहिँ यस्तै हुन् त भन्ने फेरि अर्को संशय आउने भयो सबै आफैले त्यहाँ चाहिँ आश्रमहरूमा गएर बुझ्दाखेरि सबै बाबाहरू त्यस्तो छैनन् भनेपछि मैले त्यस्तो त गर्नु भएन भनेपछि त्यहाँ फेरि अर्को चाहिँ एउटा श्रेष्ठ गुरुको कथानकलाई निर्माण गरेर त्यसपछि त्यसलाई ब्यालेन्स गर्ने कोसिस गरेँ अब कथा यस कथाको अन्तिममा आउँछ अहम ब्रह्मास्मी यो अहम ब्रह्मास्मी भनेको खास गरी यो वेदान्त दर्शनको चाहिँ महत्त्वपूर्ण अङ्ग हो अब यो अहम ब्रह्मास्मी भनेको खासमा म नै ब्रह्म हुँ भन्ने अर्थ हो अब यहाँ मैले के प्रस्तुत गर्न खोजिरहेको थिएँ भने एउटा गाउँबाट सहर पढ्न आयो एउटा केटा जसले चाहिँ जीवनमा जे जी सोचिरहेको थियो त्यही त्यो कुनै पनि कुरा प्राप्त गर्न सकेन अब त्यो मान्छे जब सहर आयो युनिभर्सिटी पढ्यो घर परिवारमा माया प्रेम पाएन जब युवा अवस्था गयो युवा अवस्थामा साथीहरूसँग नजिक भयो तर प्रेमिकासँग नजिक हुन सकेन सबैतिरबाट मान्छेले किनारीकृत हुँदै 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 हट साँगुरो हुँदै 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 फेरि मान्छेको गन्तव्य कहाँ हुन्छ हुन त आजकल आजकल यो सुशान्त सिंह राजपूतको एउटा घटनापछि निकै ठुलो बहस पनि आइरहेको छ होइन यो हजुरहरूलाई पनि थाहा छैन यो सुशान्त सिंह राजपूतको डेथपछि सबभन्दा चाहिँ अहिले चाहिँ चर्चामा आएको एउटा कुरा के छ भने डिप्रेसनको कुरा होइन जुन यो महामारीसँग पनि जोडिया छ चा। आत्महत्या चाहिँ मान्छेले किन गर्छ सुशान्त सिंह राजपूतले एक सय करोडको चाहिँ चे, चौतिस वर्षको मान्छे एक सय करोड सम्पत्तिको मालिक थियो उसले सुसाइड गर्नुपर्ने कारण के थियो एउटा दुइटा तिनवटा छवटा फिल्म पाएन तर छवटा फिल्म नपाउँदैमा सुसाइडै गरिहाल्नुपर्ने कन्डिसन त थिएन भन्न खोजेको यहाँ यहाँ चाहिँ मैले यो कुरालाई निर्भेदमा ल्याएर कहाँ जोड्नु खोजिरहेको छु भने यो पात्रले सुसाइड गर्यो सुसाइड गर्नुपर्ने कारण चाहिँ आत्महत्या गर्नुपर्ने कारण के हुनसक्छ व्यक्तिमा व्यक्तिमा आत्महत्या गर्नुपर्ने कारण चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उसले आफ्नो कुरा जब मान्छेले कसैलाई पनि भन्न सक्दैन भन्ने ठाउँ पाउँदैन डिप्रेसनको आरम्भ चाहिँ त्यहाँबाट हुन्छ भन्दा रहेछ त्यस कारणले चाहिँ अब पछिल्लो समय चाहिँ अस्ति सुबिन भट्टराईले पनि एउटा स्ट्याटस लेखिरहनु भएको थियो जो साथी चाहिँ म एक्लै रहन चाहन्छु भन्नुहुन्छ उहाँलाई चाहिँ झन् धेरै गफ गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो भन्न खोजेको मान्छे जब आफ्नो जीवनमा अगाडिको उज्यालो देख्दैन गन्तव्य देख्दैन तब जब मान्छेले गन्तव्य देख्दैन भने मान्छेले एउटा निश्चित चरणमा चाहिँ त्यो डिप्रेसनको एउटा चरणमा पुगेपछि मान्छेले के फिल गर्छ भने अब बाँच्ने किन अब यो डिप्रेसन कुन वर्गलाई हुन्छ यो उमेर समूहलाई हुने यो उमेर समूहलाई नहुने अथवा गरिबलाई हुने धनीलाई नहुने अथवा नपढ्नेलाई हुने पढ्नेलाई नहुने वा पढ्नेलाई हुने नपढ्नेलाई नहुने यो यसको कुनै कुरा छैन जुनसुकै वर्गलाई हुनसक्छ एउटा चाहिँ काठमाडौँमा पढ्छु पैसा कमाउँछु भनेर आएको एउटा मान्छे केही पनि गर्न सकेन केही पनि गर्न सकेपछि बाटो चाहिँ जोगी बन्ने बाटो समात्यो तर जति मान्छे जस्तो नेपालीमा एउटा उखान छ काम गर्नको गाह्रोले जोगी भएँ जोगी भएको भोलिपल्ट भोगो रहेँ भन्ने नेपालीमा एउटा उखान छ भनेको नेपाली हाम्रो चाहिँ कल्चर कस्तो हो भने अब जोगी भइदिएपछि काम पनि गर्नु पर्ने मागेर खाँदा भइहाल्यो सकिहाल्यो नि भन्ने जुन सोचाइले मान्छे बनिरहेका छन् मैले भने उन्तिस करोड मान्छे जोगी बनिरहेका छन् तर त्यो होइन त्यो जीवन त्यहाँ जाँदाखेरि त्यहाँ पनि उत्तिकै सुरुदेखि स्ट्रगल छ त्यो जीवन त्यति सजिलो छैन त्यो राम मन्दिरमा गएर लट्टे बाबाहरू त्यहाँ जुन जोगीहरू छन् मसान सन्यासीहरू सन्यासीहरू दुई किसिमका हुँदोरहेछन् एउटा ज्ञान सन्यासी एउटा मसान सन्यासी त्यो मसान सन्यासीहरूलाई हेर्ने हो भने तिनीहरूलाई डायरिया हुँदाखेरि जीवनजाल कसले फाइदिएला जरा फेरि सिटामोल कसले देला तातै पनि तारा कसले देला एउटा जोगीले अर्को जोगीलाई देला कि नदेला अब दुइटै जोगी बुढाबुढा छन् योङ योङ रेछन् भने त ठिकै छ अब बुढाबुढा जो, जोगी बुढा जोगी र त्यो त्यो मसान सन्यासीकोहरूकोमा चाहिँ ग्रुपिजम कस्तो हुने रहेछ भने बुढाबुढाहरूको एउटा ग्रुप युवा युवाहरूको एउटा ग्रुप ज्ञान सन्यासीमा चाहिँ युवा सन्यासीले अलि वृद्ध सन्यासीको सेवा गरेर ज्ञान लिन खोज्छ थप ज्ञान प्राप्त गर्न खोज्छ तर मसान सन्यासीमा त ज्ञानको त्यहाँ प्रसङ्गै रहेन कसैसँग ज्ञानै छैन के ज्ञान लिने दिने कुरा केही छैन शरीरमा लेप लगाउने हो बस्ने हो भनेपछि यहाँनिर चाहिँ के हुने रहेछ भने त्यहाँ गएर त्यो जो यो किसिमले हेर्ने हो भने जीवन त्यहाँ बडो कष्टदायी देखिन्छ त्यो यति कष्टदायी देखिन्छ कि एउटा सन्यासीलाई बिरामी भयो हस्पिटल गएर लगिदिन्छ हस्पिटल लगिदिनु त कोही पनि मान्छे भएन यो किसिमको अवस्था पनि त्यहाँ चाहिँ यो सन्यासीहरूकोमा सृजना हुने रहेछ अब यो सन्यासीहरूको अवस्था मलाई एकजनाले भन्दै हुनुहुन्छ यो उपन्यासको बारेमा मैले चाहिँ सबै भनेको छैन उपन्यासको बारेमा कसको यो उपन्यास यस्तरी लेखिएको छ कि तपाईँले जिज्ञासा राख्नु धन्यवाद उपन्यासको बारेमा सारांश सा भन्नै सम्भव छैन यो उपन्यास एक फेर पढिसकेका मान्छेले उपन्यासको सारांश सा यो हो भनेर अर्कोलाई भन्नलाई एकदम मुस्किल छ हेर्नुहोस् उपन्यास चाहिँ साना साना घटनाक्रमहरूको बिचको द्वन्द्वलाई आधार बनाएर लेखिएको छ मैले यसको मैले सन्यासीहरूमाथि लेखेको छ भनेर त्यसको मैले रिसर्च गर्नुजेलको स्ट्रगलको कुरालाई मात्रै यहाँ बताइरहेको छु यो सारा कुरा चाहिँ यो यही कुरा हो भन्ने किसिमले चाहिँ उपन्यासको सारांशलाई यहाँ यस्तै यसरी जान अलिकति यसमा गाह्रो पनि छ एउटा <coughs> शिवपुरी आश्र चाहिँ शिवपुरीमा एउटा आश्रममा जाँदाखेरि त्यो शिवपुरीमा बस् हुने आश्रमको बाबा र काठमाडौँमा हुने आश्रमको बाबाको बिचको फरक पनि यहाँ फरक छ हेर्नुहोस् हरिद्वारमा हुने आश्रम काठमाडौँमा हुने आश्रम र त्यो शिवपुरीको जङ्गलमा हुने आश्रम त्यो आश्रममा बस्ने बाबाहरूको सोच यो जुन यो तिनवटा चाहिँ मैले यो तिन किसिमका सन्यासीहरू यो ज्ञान सन्यासीहरू नि तिनै किसिमको हरिद्वारमा हुने आश्रममा हुने काठमाडौँको कतिपय आश्रम छन् ती आश्रममा हुने ज्ञान सन्यासी र शिवपुरीको जङ्गलमा कतिपय चाहिँ ज्ञान सन्यासीहरू भेटिन्छन् सन. यी सबै ज्ञान सन्यासीको पनि अवधारणमा फरक छ कतिपय ज्ञान सुनेसी आफूले ज्ञान प्राप्त गरे उनीहरूले आफ्नो चेला चपेटा कोही पनि बनाउँदै रहे बनाउँदा रहेनछ उनीहरू आफै मुक्त आफ्नै हिसाबले उनीहरूको सोचाइको अनुसार आफ्नो हिसाबले मुक्त भए गए उनीहरू म मसँग मलाई ज्ञान दिन बाबा बनेको मान्छे होइन ज्ञान आफ्ना किसिमले प्राप्त गर्ने ज्ञान चाहिँ चिन्तन मननबाट प्राप्त गर्ने भन्ने कुरा रहेछ यो हामीलाई यमफिल पढ्दाखेरि हामीले चाहिँ हामीलाई गुरुले भन्नुभएको थियो ज्ञान चाहिँ तिन किसिमबाट प्राप्त हुन्छ चिन्तन मननबाट अनुभवबाट अध्ययनबाट र सबभन्दा उच्च स्तरीय ज्ञान चाहिँ चिन्तन मननको ज्ञान हो चिन्तन मनन ज्ञानमा चाहिँ मान्छेले किताब पढ्दो रहेछ जस्तो तपाईँहरू रुचि हुनेहरूले सुन्नु पनि भएको होला उसोले चाहिँ आफ्नो लाइब्रेरीमा भएको पचहत्तर हजार किताब चाहिँ आफूले पढेर अन्डरलाइन गरेका छन् मार्किङ गरेका छन् भनेर सुनिन्छ तर ओसोको एउटा किताब जीवनी पढ्दाखेरि मैले चाहिँ के देखेँ भने ओसोले के भन्नुभएको रहेछ भने उसले बाउ ओसोले बाहन्न वर्ष भएपछि जस्तो लाग्छ मलाई किताब पढ्न छोड्नु भएछ भनेको अब चाहिँ अब बाहन्न वर्ष भएपछि ओसोलाई ओसोको अनुसार उनलाई चाहिँ के भयो अरे भने अब किताब पढेर भन्दा अब चाहिँ चिन्तन मननबाट ज्ञान प्राप्त गर्नुपर्छ अब चाहिँ दिमागले सोचिरहने हो अब के को बारेमा सोचेँ अब त्यो त्यो एउटा प्रसङ्ग थियो त्यस कारणले अब यो चाहिँ यो ज्ञान सन्यासीहरू चाहिँ दुई वर्गका दुई किसिमका ज्ञान सन्यासी हुने हुने रहेछन् हाम्रो गणेशजीले बुढाले सबैलाई जोगी बनाउनु जस्तो छ भन्नुभएको छ म सबैलाई जोगी बनाउँदिनँ म आफै बनिनँ तैपनि यो जीवन यो मैले चाहिँ जुन रिसर्च गर्दा फेला पारेँ बडो रमाइलो लाग्यो मलाई त्यही भएर मैले थोरै यहाँ तपाईँहरूसँग सेयर गर्न खोजिरहेको छु एउटा चाहिँ आफ्ना किसिमले ज्ञान प्राप्त भयो चाहिँ मऱ्यो सकियो अर्को चाहिँ आफू मरेपछि एउटा ठुलो चाहिँ साम्राज्य स्थापना गर्यो अनि त्यो साम्राज्यको उत्तराधिकारी बनायो र त्यो उत्तराधिकारीलाई निरन्तरता दियो जस्तो शङ्कराचार्यले चाहिँ शङ्कराचार्य कहिले मरेर गए अब शङ्कराचार्यले चार धाम निर्माण गरेका थिए अहिले त्यो चार धाममा चारवटा शङ्कराचार्य छन् जस्तो तिब्बतमा चाहिँ दलाइ लामा एउटा दलाइ लामाको मृत्यु भएपछि पनि अर्को दलाइ लामा भइरहेको छ त्यस्तै शङ्कराचार्यको पनि यो यो परम्परा छ यसमा वंशजको परम्परा चाहिँ हुँदैन यसमा चाहिँ के हुन्छ भने अब सामान्य आश्रममा चाहिँ गुरुले आफू पछिको उत्तराधिकारी जसलाई बनाउँछन् त्यो उत्तराधिकारी हुन्छ सामान्य आश्रममा अब ठुला मठ मत, मठाधीशहरूमा चाहिँ त्यहाँ त्यो त्यो मठाधीशसँग त्यो आश्रमसँग सम्बन्धित जोगीहरूका बिचमा चाहिँ वेदान्तमा चाहिँ अथवा दर्शनमा शा, शास्त्रार्थ भएर वाद विवाद भएर डिबेट भएर जसले जित्छ त्यो चाहिँ त्यसको चाहिँ त्यसको मठाधीश बन्ने अथवा शङ्कराचार्य नै बन्ने प्रोसेस पनि त्यही हो जस्तो नेपालमा एकपल्ट एकजना नेपाली महिला शङ्कराचार्य बन्नुभयो भन्ने कुरा जुन आएको थियो होइन अब त्यो यद्यपि फेक न्युज थियो पनि अब त्यो चाहिँ यो यसरी डिबेट गरेर चाहिँ आउने भनेको अरूलाई जित्नु शास्त्र कुरा गरेर अर्कोलाई हराएर अर्को जोगीलाई हराएर आफू चाहिँ त्यसको सबैभन्दा सिनियर बन्नु पर्यो अब त्यो एउटा एउटा शङ्कराचार्य चाहिँ नेपाल आयो भने शङ्कराचार्यलाई दिइने सुविधा चाहिँ मन्त्रीलाई भन्दा बढी हुन्छ भनेको त्यति पावरफुल हुन्छ शङ्कराचार्य हुन चाहिँ फेरि भनेको त्यो त्यहाँभित्र पनि पोलिटिक्स हुन्छ त्यहाँभित्र पनि त्यहाँ हरेक हरे कुरा हुने रहेछ यो बुझ्दै गएपछि भयङ्कर रोमाञ्चक लाग्ने रहेछ यही किसिम यो यो कुरा अब यो सबै कुरा त उपन्यासमा प्रस्तुत गर्न सम्भव थिएन यो सबै कुरा उपन्यासमा प्रस्तुत गर्न थाल्यो भने एउटा आख्यानको विषय फेरि कोल्याप्स हुने भयो अब यो अर्को कुनै फेरि यसपछिको उसमा मिल्यो भने म यो विषयहरू अझ यसमा मैले पनि कम बुझेछु मैले भनिरहेको छु यो पूर्वीय दर्शनमा मेरो ज्ञान चाहिँ म भर्खर सिकाएर हुँ एक त दर्शनमा कसै पनि ज्ञान पूर्ण हुनै सक्दैन दर्शनमा चाहिँ छिपछिपे ज्ञान भयो भने पनि त्यो ठुलो कुरा हो दर् दर्शन विचार भने त एकपछि अर्को अर्को पछि अर्को अर्को पछि अर्को आइराखे हुन्छ त्यस कारणले अब पूर्वीय दर्शनको क्षेत्र यसै त यत्रो बृहत्तर छ यत्रो बृहत्तर क्षेत्रमा चाहिँ सबै कुरा चाहिँ दुई तिन चार वर्षको अध्ययनमा सम्भव पनि थिएन मैले जति सम्भव हो त्यसलाई चाहिँ अलिकति भेरिफाइड गरेर त्यसलाई अलिक आख्यानीकरण गरेर पाठकले चाहिँ अलिकति सहज किसिमले बुझ्न सकुन् भन्ने कुराले चाहिँ त्यसलाई प्रस्तुत गरेको एउटा नेपाली समाजको एउटा विषय र एउटा आध्यात्मिक विषयलाई त्यहाँ चाहिँ प्रस्तुत गर्ने कोसिस गरेछु मैले अब निर्वेद भलौ असोजमा बजारमा आयो असोजमा निर्वेद आइसकेपछि केही त्यसपछि केही थोरै कुराहरू गर्छु म त्यसपछि केही समय अब यो नेपाली बजार तपाईँहरूलाई थाहा छैन सर यो नेपाली बजारमा चाहिँ फर्स्ट राइटर भएर रा, पहिला सुरु सुरुमा आउँदाखेरि यो एकदम गाह्रो छ सा, नेपाली साहित्य सा, पनि किनभने नेपाली बजार सानो छ सा। किताब चाहिँ कसैले कसैलाई अर्कोलाई चाहिँ किताब यो किताब राम्रो छ अथवा यो किताब पढ भनेर नभनिदिकन अथवा मान्छेलाई थाहा नपाइकन हामी सबैलाई चाहिँ हुन त अलिक सामाजिक सञ्जाल छ सा एउटा पोस्ट भयो भने पाँच हजारजना मान्छेले हेर्छन् अब तै पनि अब त्यो चाहिँ जस्तो स्थापित लेखकहरूलाई ले, जति सजिलो छ सा? त्यति सजिलो चाहिँ यो चाहिँ पहिलो किताब लेख्दै गरेका लेखकहरूलाई ले, छैन चाएन। मैले छैन भन्दै गर्दा फेरि मलाई एक दुईजना साथीहरूले यो वर्ष सबभन्दा धेरै रिभ्यू आएको किताब निर्वेद हो तैँ त्यसो भनिराखेछस् भनेर पनि भन्नुभयो तैपनि के छ भने मलाई लागेको चाहिँ विषयवस्तु राम्रो लेख्ने हो भने किताबबाट आउने रेस्पोन्स राम्रो हुने रहेछ तर किताब लेख्न जो लेख्न म लेख ले, मेरो एउटा एउटा किताबको अनुभवले मैले के थाहा पाएँ भने हामी हामीसँग हाम्रै ठाउँमा विषयवस्तुहरू छन् जुनसुकै विषयमा लेख्नुहोस् विषयको त कुनै खाँचो नै छैन सबैसँग हरेकसँग आफ्नो आफ्नै कला पनि छन् अब तर हुन चाहिँ के पर्ने रहेछ भने तपाईँले जति रिसर्च गरेर लेख्नुभयो जति त्यसमा खोज्नुभयो जति अनुसन्धान गर्नुभयो त्यति नै तपाईँको चाहिँ त्यो ज्ञानको दायरा र लेखकीय त्यो क्षमताको दायरा फराकिलो हुँदै जाने रहेछ त्यसो भयो भने तपाईँ अलिक ले स्थापित लेखक बन्न सक्नु अब म त अब बनिसकेको छैन तर मलाई त्यस्तो के लाग्छ भने जस्तो हामीले पछिल्लो समय हेऱ्यौँ भने अमर न्युपालले हेर्ने भने अमर न्युपालले पनि एकदमै रिसर्च गरेर होइन उहाँले चाहिँ गुलाबी उमेर लेख्दाखेरि चाहिँ हुम्ला गएर तिन महिना चार महिना बसेर पानीको घाम लेख्दाखेरि तिन चार महिना नेपालगञ्ज बसेर त्यहाँ बुझेर होइन सिल्धरी ल्याँदाखेरि देवघाट गएर बसेर बुझेर लेख्नुभयो यो देखिन्छ जस्तो विषय खोज्नलाई भनेर पछिल्लो समय केही साहित्यकारहरू चाहिँ अलिकति हिँडिरहेको पनि छन् रिसर्च गरिरहेको पनि छन् तर फेरि एउटा दुःख कुरा चाहिँ के छ भने अब एकजना उपन्यासकारले एउटा उपन्यास निकाल्नुभयो यो दुई वर्ष अगाडिको कुरा हो उहाँले चाहिँ उपन्यास लेखेपछि पैसा कमाइन्छ भनेर अफिस एक्काइस दिन बिदा लिएर उहाँले एउटा किताब लेख्नुभयो उपन्यास त्यो ठुलो प्रचार प्रसार पनि भयो अब यो यो तर उपन्यासको मार्केटिङ बजार त कस्तो भयो थाहा भएन मलाई यो किसिमले जानुभन्दा चाहिँ अलिकति आफ्नो विषयमा गम्भीर भएर उपन्यास अथवा के लेख्ने हो जे लेख्ने खण्डकाव्य लेख्ने भए पनि जे लेख्ने विषय हो त्यो विषयमा चाहिँ थोरै रिसर्च गरेर यो किसिमले म लेख्छु भन्यो भने शैली त हामी हरेकसँग छ र यदि तपाईँ राम्रो लेख्नुहुन्छ भने तपाईँलाई कसैले छेकेर त्यो जस्तो फेरि म त्यो बलिउडमा गएँ त्यहाँ चाहिँ जहाँ चाहिँ त्यो नातावाद कृपावाद त्यत्रो चरम कुरा आइरहेको नेपालमा त्यति धेरै चाहिँ छैन किनभने हाम्रो एक त बजार सानो सा छ दोस्रो कुरा तपाईँले आफ्नो क्षमता प्रुफ गर्न सक्ने थुप्रै ठाउँ छ तर समस्या चाहिँ के छ भने आज लेखेर भोलि चाहिँ चर्चा पाइहाल्ने अनि पर्सि लाखौँको चाहिँ रोयल्टी लिइहाल्ने भन्ने हाम्रो एउटा जुन किसिमको यो यो एउटा कल्चर छ यसलाई चाहिँ अलिकति बिर्सिदिने दी हो भने पहिला चाहिँ के थियो भने सा साहित्य साधना थियो हामी साधना गर्थ्यौँ गर्थे गर सा। अब हामी चाहिँ अहिले प्रचार गरिरहेका छौँ यो एउटा कुरा चाहिँ अब मलाई कहिलेकाहीँ आफै अब यो पाठकका हिसाबले हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने प्रचार लाग नभएर साधना हुनुपर्ने ठाउँमा त्यो साधना गर्ने टाइम चाहिँ हामी आफू स्वयंले के गरिरहेछौँ भने प्रचार प्रसार गर्न लागिरहेछौँ मलाई एउटा चाणक्यको श्लोक मैले ठ्याक्कै यहाँ सम्झाएको थिएँ श्लोक याद भयो भने त्यसको भावार्थ भन्छु म चाणक्यले चाहिँ के लेखा ले छन् भने आफैले रचना गरेको सृजना बारम्बार सुनाउनु आफैले मुछेको टिका आफैले लगाउनु पानीमा छाया हेर्नु यो यसले चाहिँ मानसिक श्रीलाई चाहिँ यसलाई कान्तिहीन गरिदिन्छ भनेर मैले एउटा चाहिँ पढेको थिएँ भनेको यो यसलाई मैले कसरी बुझेँ भने सो प्रशंसक बन्ने कुरा जुन छ यहाँ अनिल गुरुङ सरले लेख्नुभएको छ उहाँको कुरासँग म एकदम सहमत छु जस्तो राज राजदरबार हत्याकाण्ड सम्बन्धी सन्सानिखेज बनाएर लेखेका पुस्तकहरू भन्नुभएको छ उहाँले यो कुरा एकदम सही हो हेर्नु अब यो चाहिँ अब यो यसमा चाहिँ अब लेखकको पनि र हामी पाठकहरूको पनि यसमा बराबर भूमिका छ भन्ने लाग्छ मलाई किनभने हामी चाहिँ यो चाहिँ कतिको कोही मान्छेले दरबार सम्बन्धी लेख्यो मैले चाहिँ व्हाइट हाउस अमेरिका वाइट हाउसको बारेमा लेखिदियो भने कतिको चाहिँ सही होला भन्ने हुँदा नि हामीलाई चाहिँ अब त्यो हामी यो बाहिरी गाताले है भनेको कभरले जुन आकर्षित हुने कुरा छ यसले हामीलाई अलिकति कमजोर त बनाइरहेको छ योबाट चाहिँ मलाई लाग्छ यो, मला यो पछिल्लो पछिल्लो जुन पुस्ता निर्माण भइरहेछ यो पछिल्लो पुस्ता योबाट यो सचेत छ जस्तो लाग्छ मलाई किनभने पछिल्लो पुस्ताले अघिल्लो पुस्ताले विश्वास गर्लान् नगर्लान् पछिल्लो पुस्ता मेरो विचारमा असचिवकारी भूमिका निर्माण गरिरहेछ यो कुन बेला चाहिँ यो हरेक कुरामा परि राज जस्तो पोलिटिक्समा परिवर्तन हुन्छ कुन हरेक सम, निश्चित समय समयमा नेपालको सन्दर्भमा हेर्यो भने हरेक दस दस वर्षमा पोलिटिकल परिवर्तन भइरहेको देखिन्छ त्यस्तै साहित्यमा पनि मेरो विचारमा अब केही समयमा हेरौँ यो कोरोनाको सङ्कटपछि के हुन्छ कोरोनाको सङ्कटपछि के हुन्छ तर मलाई लाग्छ परिवर्तन त साहित्यमा पनि परिवर्तन हुन्छ म अलि यो जस्तो यहाँ कोरोनाको कुरालाई मैले थोरै अलिकति यहाँ जोडेँ मैले अस्ति एकजना सरले चाहिँ सरसँग मेरो कुराकानी भयो के गर्दै हुनुहुन्छ भनेको मैले छवटा किताब लेखिसकेँ भन्नुभयो त्यसपछि मैले एक दुईजना साथीहरूसँग कुरा गरेँ अरे तिन महिना चाहिँ हुँदैछ अब आज बाह्र गति एघार गतिबाट सुरु भएको तिन महिना पुरा भयो वैशाख जेठ असाध चैतबाट आउँदाखेरि तिन महिनामा छवटा किताब चाहिँ घरमा बसेर कुनै एकजना साहित्यकारले लेखकले लेखिदिनु भयो भनेपछि नेपालमा अहिले साहित्यकार कतिजना छन् कोरोना सकिने बित्तिकै आउँदाखेरि नेपालमा किताबको बाढी कति आउला अनि घरमा बसेर चाहिँ हामी चाहिँ यो काफलका बुट्टा बुट्टा चारेका छौँ ऐसेलुका रुख रुख चढेका छौँ भनेर लेखिने साहित्यले अब ऐसेलुको रुख हुन्छ कि बुट्टा हुन्छ काफलको रुख हुन्छ कि बुट्टा हुन्छ थाहा चाहिँ नपाउने तर ऐसेलु र काफल फलफुल हो भन्ने थाहा पाउने अनि त्यसपछि कोठामा बसेर हामी ऐसेलुका रुख रुख गएका छौँ काफलका झ्याङ झ्याङ चारेका छौँ भनेर जतिसुकै चाहिँ लेखे पनि यो चाहिँ यो यस्ता साहित्य चाहिँ दीर्घकालीन हुँदैनन् मलाई लाग्छ त्यस यो कोरोना पछि जुन यो नेपाली साहित्यको ट्रेन्ड छ सा। साहित्यको साहित्यकारहरूको र पाठकहरूको सा सा। यो परिवर्तन हुन्छ र हुनु जरुरी पनि छ कम्तीमा यो चाहिँ यो किसिमको आत्म प्रशंसाको किसिमको किताब चाहिँ मेरो चाहिँ बिसवटा किताब छ भनेर चाहिँ सङ्ख्या देखाएर कोही नियुक्ति खाने प्रज्ञामा प्राज्ञा बन्ने युनिभर्सिटीमा प्रमोसन हुने जुन यो कल्चर छ यो कल्चरलाई चाहिँ यो कोरोनाको समयपछि चाहिँ यो अलिकति कन्ट्रोल हुन्छ कि भन्ने मलाई लाग्छ र यो हुनु जरुरी पनि छ यो नेपाली साहित्यमा यो जुन कल्चर छ दुई रातमा बसेर किताब लेखिदिने त्यसपछि छजनाको ग्रुप बनाउने अनि फलानु आफ्नो आफ्नो ग्रुपमा चाहिँ अरे वा यस्तो पो हुनुपर्छ कविता भने यस्तो हो गजल भने यस्तो हो उपन्यास भने यस्तो हो भनिदिने जुन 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 कल्चर छ यसले बिगारिरहेको र मैले फेरि अघि नै कुरामा म यहाँ कहाँ जोडेँ भने यो आउने जुन यो जुन युवा पुस्ता तयार भइरहेछ यो युवा पुस्ता एकदमै यो कुराप्रति सचेत छ म आफै प्लस टू पढाउँछु दुई तिनवटा कलेज प्राइभेट कलेज पढाउँछु कक्षा एघार बाह्रका भाइ बहिनीहरू उनीहरूसँग अब म म मेजर नेपाली पढाउँछु म नेपालीको विद्यार्थी नेपाली विद्यार्थीहरूलाई पढाउँछु यो प्लस टूमा कम्पलसरी नेपाली पढाउँछु ब्यासमा मेजर नेपाली पढाउँछु उनीहरूसँग ने चाहिँ म कुरा गर्दाखेरि उनीहरूको जुन पढ्ने चोइस छ उनीहरूले जे खोजिरहेका छन् त्यो चाहिँ हामीले नेपाली भाषामा दिन सकिरहेका छैनौँ नेपाली हाम्रो यो सबभन्दा ठुलो कुरा हो यो हामी चाहिँ युवा पुस्ता कहाँ अगाडि पुगिसके हामी चाहिँ यति पछाडि छौँ कि हामी पछाडि हुँदा हुँदै हामी कहाँ पुगिसक्यौँ भने नेपाली उपन्यासको स्वर्णिम काल भनेको हामी वर्तमान समय हो त भन्दाखेरि होइन बिल्कुल होइन हामी उपन्यासको स्वर्णिम काल भनेर त आजभन्दा चाहिँ निकै धेरै अगाडि फर्किनु पऱ्यो तिसको दशक चालिसको दशक चाहिँ पुग्ने भयो भनेको यो पछिल्लो समय हामी यो जो लेखिरहेका साहित्यकारहरू हुनुहुन्छ म पनि कलम चलाइरहेछु सबैले बुझ्नुपर्ने कुरा के हो मलाई के लाग्छ भने युवा पुस्ताले जे खोजिरहेको छ साहित्यमा त्यो दिन सकेन भने चाहिँ हामी पछिल्लो समय के छौँ भने नेपाली पढ्ने पाठक कम भयो अङ्ग्रेजी पढ्ने भयो त्यहाँ विषय राम्रो पाइन्छ त स्वाभाविक पढ्ने भयो नेपाली फिल्म कम नेपालमा सारा कुरा इन्डियाको विरोध भयो नि हिन्दी फिल्म किन हेर्छन् नेपाली फिल्म किन हेर्दैनन् खुसीको विषय त्यहाँ पाइन्छ त्यो हेर्ने भयो कला साहित्य र सङ्गीतलाई त सिमानाको भूगोलको मापदण्डले छेक्न कसैले नि सक्दैन नि त होइन छेक्न छेक्न सक्ने भएको भए त पहिला संस्कृत कहाँ कहाँ बोलिन्थ्यो कहाँ कहाँ पढिन्थ्यो होइन भर चाहिँ अहिलेका जो जो ऋषि मुनि छन् ती सबै जन्मेका त अफगानिस्तान र पाकिस्तानको सिमानातिर हो भनिन्छ त्यस कारणले यो कुरो मलाई चाहिँ के लागिरहेछ भने वर्तमान समयमा चाहिँ जो पाठकहरू छन् उनीहरू कस्तो पढ्न खोजिरहेका छन् त्यसमा रिसर्च हुनु पऱ्यो लेखिने कुरामा रिसर्च हुनु पऱ्यो त्यसो भयो त्यसो भयो भने मात्रै हामी जब चाहिँ दुई वर्षमा नै किताब निकालिहाल्नुपर्छ किनभने दुई लाख चार लाख पाँच लाख रोयल्टी आउँछ अथवा साथ फलानु साथीले निकालिसक्यो उसले पोहोर निका म सँगसँगै निकालेको उसले निकालिसक्यो मैले तयारै गरेको छैन भन्ने किसिमले हामी जब यतातिर लाग्छौँ त्यसपछि यो साहित्यको चाहिँ जुन माहौल छ यो चाहिँ बिग्रिँदै जान्छ अब हेरौँ यो कुरो अब वर्तमान समय त अब एक किसिमले स्थिर छ भन्नु पऱ्यो किनभने लकडाउनले सारा आ, मान्छेको जीवन अवस्थालाई नसोचेको बनाइदिएको छ अस्ति हिजो मात्रै ट्विटरमा एउटा के हेरिरहेको थिएँ भने स्पेनमा बिस पर्सेन्ट चाहिँ मान्छेका व्यवसायहरू चाहिँ कहिल्यै नखोलिने गरी बन्द भए भनेपछि नेपालमा कति होला नेपालको इकोनोमी कस्तो होला त्यसले चाहिँ हामी लेखकहरूलाई र पाठकहरूलाई कस्तो असर पर्ला यो मलाई लाग्छ यस यो बारेमा कसैले सोचेको छैनन् तर सोच्नु जरुरी छ जस्तो मलाई लाग्छ त्यस्तो जरुरी छ किनभने यहाँ यही कुरा चाहिँ हामी यति सानो बजार छ सानो मार्केट छ हामी जम्मा तिन करोड जनसङ्ख्या छ नेपालको किताब बाहिर लिएर जानलाई त्यति धेरै सजिलो छैन बाहिर किताब नेपालमा आउनु बरू ट्याक्सतिर आउनु पाइन्छ तर नेपालको किताब बाहिर पछि इन्डियामै लिएर गएर मार्केटिङ गर्नु पनि त्यति सजिलो छैन भनेपछि तिन करोड जनसङ्ख्यामा पछिल्लो समय नेपाली पढ्ने बोर्डिङ स्कुलमा नेपाली पढ्ने साहित्य अझ साहित्य पढ्ने मान्छेहरूको समय कति होला त्यस कारणले यो कुरा अलिकति मलाई चाहिँ कहिले कहीँ लाग्छ यो अलिकति गम्भीर विषय हो हामी अलिकति यसलाई कम ध्यान दिइरहेछौँ कि जस्तो पनि लाग्छ अब कति समय भयो ठिकै छ अब मैले यो किताब चाहिँ लेखेपछि एउटा सानो अन्तिममा एउटा प्रसङ्ग सुनाउन मन लाग्यो मेरो दाई हुनुहुन्छ शरद चिराग पहिला कान्तिपुरमा पत्रकार हुनुहुन्थ्यो उहाँले चाहिँ मलाई के सल्लाह दिनुभएको थियो भने चाहिँ यो किताब लेख्ने हो भने चाहिँ मैले उहाँलाई देखाएको थिएँ पाण्डुलिपि तैँले राम्रै लेखिछस् अलिकति चाहिँ पेपरहरूमा यसको रिभ्यू लेख्नलाई थोरै अलिकति मिहिनेत गर्नुपर्छ अब नयाँ मान्छेको त्यत्तिकै पठाइदिए भरमा लेखिदिँदैनन् अब तैँले के गर्नुपर्छ अर्को किताबमा गर्न गाह्रो हुन्छ पहिलो किताबमा अलिकति सजिलो पनि हुन्छ भन्नुभएको थियो त्यसपछि अब म बिहानदेखि देखि बेलुका साढे पाँच बजीसम्म बिहान छ बजीदेखि बेलुका साढे पाँच बजीसम्म त कलेजै पढाइरहेको हुन्छु त्यस कारण त्यति धेरै आफूसँग टाइम पनि नहुने फेरि अब गजलबाट आएको यो आख्यानको यो चाहिँ यो एउटा सर्क, सर्कल सिङ्गो सर्कलसँग अपरिचित पनि थिएँ म त्यसपछि एक दुईवटा पत्रिकामा समीक्षा निस्क्यो मलाई चाहिँ एक फेर मैले राम विकास सरलाई चाहिँ दुई महिना अगाडि अगाडिसम्म चिन्जानु भएको थियो होला अनि सर मलाई चाहिँ यसको रिभ्यु इङ्ग्लिसमा रिभ्यू चाहिएको छ भनेपछि उहाँले अब एकजना सगुना शाह दिदी हुनुहुन्छ म अब उहाँले म कुरा गर्छु के गर्नुहुन्छ भन्नुभयो त्यसपछि मैले मेरो दाई सिङ्गापुर बस्नु सरद चिराग उहाँलाई सोधेँ अनि सगुना दिदीलाई त म पनि चिन्थेँ पहिले पहिला तर अब दिललाई चाहिँ अब त्यस्तो भनेर लेखिदिनुहुन्न दिल्लीलाई राम्रो लाग्यो भने चाहिँ दिलले नचिन्या भए पनि गरिदिनुहुन्छ ऊ त गऱ्यो किताब दिएँ तर अब म चाहिँ भन्दिनँ भन्नुभयो त्यसपछि मैले डराइडराइकन मलाई रामा सरले नम्बर दिनुभयो मैले डराइडराई दिदीलाई फोन गरेँ किताब लगाएर दिएँ मैले दिदीलाई भनेको शब्द पनि दिदी अब तपाईँलाई राम्रो लाग्यो भने एक फेरि पढिदिनुहोस् अब यसमा कुनै उ छैन तपाईँलाई राम्रो लाग्यो भने लेखिदिनुहोस् जस्तो लाग्छ त्यस्तो लेखिदिनुहोस् मलाई चाहिँ म प्रशंसा चाहने मान्छे होइन मलाई चाहिँ कमजोरी देखाइदियो भने म चाहिँ अर्को किताबमा सच्याउनु छ मलाई किनभने म एउटा किताब लेखेर हराउनलाई नेपाली साहित्यमा आएको पनि होइन त्यस कारण म प्रशंसाको भोगो मान्छे होइन भनेको थिएँ अनि दिल्ली चाहिँ दसैँ तिहारको बिचमा दिदी युरोप जानुभयो दिल्ली चाहिँ बिचमा पढेको कुरा चाहिँ फोटो खिचेर पठाउनु भयो अनि ल भाइ मलाई एकदम राम्रो लाग्यो अब चकटी बसै गरौँ भनेपछि म झन् उत्साहित भएको थिएँ तर अब बिचमा कोरोना चाहिँ कहर सुरु भयो त्यसपछि यो भर्चुअलको इस यो यो, यो, यो श्रृङ्खलाको स्टार्टिङ पनि दिदीले निर्भेधबाटै गरौँ न त भन्नुभएको थियो तर त्यो बेला म धादिङ थिएँ अनि गाउँतिर नेट नटिप्ने अब फोर जी त टिप्दै टिप्दैन थ्री जी कहिलेकाहीँ टिप्छ त्यहाँमाथि माथि आज बत्ती गयो भने तिन दिनसम्म बत्ती आउँदैन मोबाइल चार्ज हुने हो कि नहुने हो दिदी अब म गाउँमा छु यस्तो यस्तो प्राविधिक समस्या छ के पो गर्ने होला भने थिएँ अब यो अहिले आएर चाहिँ यो एकात्तरौँ श्रृङ्खलामा चकटी बसमा एकहत्तरौँ म हुने कुरा थियो अहिले आए आएर एकहत्तरौँ शृङ्खलामा म जोडिन पाएँ सबै सबैलाई धन्यवाद दिदीलाई पनि र बुक होलिक्स समग्र टिमलाई हार्दिक धन्यवाद जो जो यो अहिलेसम्म यो श्रृङ्खलामा आउनुभयो र भोलि जो जो आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि शुभकामना राम विकास सरलाई निकै धेरै धेरै धन्यवाद उहाँले हरेक कुरा चाहिँ मलाई चाहिँ यस्तो भयो यस्तो भयो यस्तो भयो यस्तो गर यस्तो गर भनिराख्नुहुन्छ अब यो कस्तो हुने रहेछ भने प्राइभेटको अब काठमाडौँमा यो अलिकति थोरै प्रोफेसनलको कुरा कौ गौ साहित्यसँग जोडिन आउँदो रहेछ अब ने नेपालमा लेखेरै बाँच्ने साहित्यकार भनेका तिन चार पाँचजना छन् अब हामी जो भर्खर आइरहेका छौँ कुनै न कुनै पेसा पनि गर्नुपऱ्यो बिहानदेखि बेलुकासम्म कलेज पढाउनु पऱ्यो Uh, मैले चाहिँ दसैँमा अमर निपानेलाई अमर अमर दसैँ तिहारको बिचमा अमर नियपानेसँग चिया बसाइ भएको थियो त्यसपछि कुन बेला लेख्नु सर्नजी भन्नुभयो किनभने तपाईँ बिहान छ बजी कलेजदेखि साढे पाँच बजी बेलुकासम्म कलेज पढाउनुहुन्छ अनि तपाईँसँग टाइम चाहिँ कुन छ भन्नुभयो अनि मैले भने अब मसँग टाइम भनेको चाहिँ दुई तिन ती महिनामा इक्जाम कलेजमा इक्जाम हुन्छ त्यो इक्जाम भएपछि एक हप्ता बिदा हुन्छ त्यो इक्जाममा चाहिँ गाड बस्नुपर्छ अनि त्यो पुरा एक दिन पुरा सिङ्गो दिन जाँदैन तिन घन्टा गाड बसेपछि अलिकति टाइम बाँकी बस्छ हो यस्तै यस्तै टाइमलाई सदुपयोग गर्दै गर्दै मैले चाहिँ यो काम गरेँ त्यसपछि अब प्राइभेट प्र, यो प्लस टू पढाउने टिचरहरूको फाइदा के हुन्छ भने चैत वैशाख जेठ यो तिन महिना चाहिँ कलेज जानु पर्दैन अनि जति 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 पनि यो रिसर्च गर्ने काम पर्छ अनि यो चाहिँ म चैत वैशाख जेठमा गरेँ मैले यसरी चाहिँ समय व्यवस्थापन गरेको थिएँ त्यस अब मलाई के लाग्छ भने मसँग टाइम छैन भन्ने कुराले चाहिँ हामीलाई उही अल्छी बनाउने हो हु। तर टाइम चाहिँ निकाल्न निकाल्न जान्नु पर्ने रहेछ ज जति टाइम आफूले आफ्ना रुचिको विषयमा निकाल्न सकियो त्यति चाहिँ आफैलाई राम्रो हुने हो हु। चिया खान कफी पिउन साथीहरूसँग कफिनलाई समय हुन्छ भने एउटा किताब पढ्नलाई एउटा मुभी हेर्नलाई अथवा आफूले मनमा लागेको विषय कथा लेख्ने हो कि उपन्यास लेख्ने हो कि कविता लेख्ने हो कि गजल लेख्ने हो कि लेख्नलाई टाइम निकाल्न चाहिँ भयङ्करै गाह्रै पर्छ भन्ने चाहिँ मलाई लाग्दैन किनभने म त्यो एकदम म नेपाली विषय पढाउँछु जहाँ चाहिँ अब त्यो म्याथमा जस्तो बोर्डमा लेखिदिएर विद्यार्थीलाई लगर भनेर थकै मारेर बस्नु पाइयोस् दिनमा तेह्र पिरियड्समा पढाउँछु बिहान छ बजीदेखि पाँच पाँच छ बजीसम्म भनेपछि त यस्तो थकै लागिरहेको हुन्छ तैपनि दिमागमा क्लिक भइरहेको हुन्छ त्यसलाई चाहिँ लेख्नुपर्छ गर्नुपर्छ भन्ने जुन एक किसिमको मनमा आउँछ र त्यो चाहिँ यो किताबले अलिकति प्रतिक्रिया राम्रो पाएपछि त्यसको जुन आनन्द छ त्यो चाहिँ छुट्टै हुने रहेछ त्यो चाहिँ मैले फिल गरेको छु त्यस अब यो चाहिँ मेरो आफ्नो अब पहिलो कृतिको अनुभव हो कसरी किताब पढेर चाहिँ मलाई भयङ्कर राम्रो लाग्यो भन्दा पनि मैले यो किताब पढेँ तर यहाँनिर चाहिँ यस्तो लाग्यो भने त्यो कुरा अलिकति बढी विश्वास लाग्छ मलाई म आफूलाई पर्सनल्ली किनभने किताब भयङ्कर राम्रो लाग्यो भने चाहिँ हामी नर्मल्ली पनि भन्दैछौँ तर यहाँ यो प्रसङ्ग चाहिँ यहाँनिर मलाई अलिकति यस्तो लाग्यो नि भन्यो भने चाहिँ साँच्चै गहिरिएरै पढाइ रहेछ भने जस्तो मनमा लाग्छ किनभने म आफू पनि समीक्षा गर्छु समालोचना गर्छु अलिकति किताब चाहिँ गहिरिएर पढ्ने कतिको बानी छ नेपालीहरूको भन्ने कुरा पनि एउटा छ त्यसमा छैन पनि अब यो यस्तै छ अब ज जसले चाहिँ साथ दिनुभयो सहयोग दिनुभयो यहाँ जसले हेरिदिनु भयो जसले सुझाव दिनुभयो सबैलाई मेरो एकदम हार्दिक धन्यवाद नमस्कार भन्दै आजको यो चाहिँ भर्चुअल कार्यक्रम यो लाइभ प्रस्तुतिबाट बिदा चाहन्छु धन्यवाद नमस्कार